अहिले सबै नेपालीको आँगनमा बडा दसैँको रौनक छ सबै नेपालीहरू दसैँको रमझममा व्यस्त छन् उता केही राजनीतिक दलहरू भने महाधिवेशनमा केन्द्रित भएका छन् तर राजनीतिक दलहरूले न त समयमै पार्टीको महाधिवेशन गर्न सकेका छन् न त पार्टीको नेतृत्व हस्तान्तरण नै गर्ने छाँट देखाएका छन् त्यसैले मुलुकका युवाहरूको जोस जाँगर र आकाङ्क्षालाई पुरा गर्न पाका उमेरका नेतृत्व तह सफल हुन सकिरहेका छैनन् एक रिपोर्ट सत्तारूढ़ नेपाली काङ्ग्रेस चौधौं महाधिवेशनमा होमिएको छ भदौ अठार गतेदेखि अधिवेशन अधिवेशनको थालनी गरेको कांग्रेसले किस्ता किस्तामा गरेर पनि तल्लो तहको अधिवेशन समेत पूर्ण गर्न सकेको छैन मङ्सिर नौ गतेदेखि तेह्र गतेका लागि तोकिएको अधिवेशन आन्तरिक विवादका कारण अन्यलको छैन तपाईँको चाहिँ विधि मिचेर कामहरू छ विकृतिहरू देखिरहेछन् नेपालको नेपाली काङ्ग्रेसको अहिलेसम्मका चाहिँ इतिहासमा चाहिँ नि अहिलेसम्मका अधिवेशनमा यति विवाद चाहिँ नै योभन्दा पहिला कहिले पनि भएको छैन क्रियाशील सदस्यहरू जुन ढङ्गले चाहिँ नि प्रस्तुत भएर आएका छन् त्यसमा कति केही कतिपय जिल्लाहरूमा चाहिँ धेरै विकृतिहरू आएको छ विधान मिचेर नेताहरू तोकिएको समयमै काङ्ग्रेसको महाधिवेशन हुनुपर्नेमा जोड़ दिँदै गुटलाई बलियो बनाएर पार्टीमा पकड मजबुत बनाउने अभियानमा लागेका छन् त्यसमाथि काङ्ग्रेसमा वर्ष माथिका पाका नेताहरूकै बाहुल्यता छयत्तर वर्षको उमेरमा पार्टी हाँकिरहेका शेरबहादुर देउबा अर्को एक कार्यकाल फेरि आफै सभापति हुने तयारीमा छन् सतहत्तर वर्षीय वरिष्ठ नेता रामचन्द्र पौडेल पनि सभापतिमा लड्ने चाहना देखाइरहेका छन् काङ्ग्रेसका युवा नेतामा गनिनेहरूले महामन्त्रीमा उम्मेदवारी घोषणा गरेर सभापतिमा फेरि पाकालाई दोहोऱ्याउने मनसाय देखाइरहेका छन् त्यस्तै प्रमुख प्रतिपक्ष दल एमाले मङ्गसिरमा दस गतेदेखि तेह्र गतेसम्म दशौं महाधिवेशन बुटवलमा गर्ने मिति तय गरेको छ सिङ्गै आफ्नो कमिटीहरूको अधिवेशन गर्ने प्रक्रियामा सदस्यता नवीकरण गरेर अगाडि बढिसक्यो स्थानीय कमिटीहरूको अधिवेशनहरूको क्रममा छौँ वडाहरूको अधिवेशन गर्छौँ कार्तिक नौ गते बालिका तहको अधिवेशन गर्छ केही दिन अघि मात्रै विधान महाधिवेशन मा सम्पन्न गरेको एमालेमा अध्यक्ष केपी शर्मा ओलीको विकल्पमा अर्को नेता देखिएको छैन दशौं महाधिवेशनका लागि ओलीको प्रतिस्पर्धी बन्न कोही तयार देखिएका छैनन् नेकपा माओवादी केन्द्रले पनि पुष एघार बाह्र र तेह्र गते राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको छ माओवादी केन्द्रमा पनि पुष्पकमल दाहाल प्रचण्ड नै अध्यक्षका एक्ला दामेदार रहेका छन् प्रचण्डसँग प्रतिस्पर्धा गर्ने र पार्टी हाँक्ने नेता माओवादी केन्द्रमा अरू छैनन् राप्रपाले कार्तिक सत्ताइस अठाइस उन्तिस र तीस गते काठमाण्डुमा एकताको महाधिवेशन गर्ने मिति तय गरेको छ राप्रपामा पनि अध्यक्षहरू कमल थापा डाक्टर प्रकाश चन्द्र लोहनी पशुपति शमशेर राणाको नै दोहोरिने सम्भावना बलियो हामी परस्पर आधारमा नेतृत्वको चयन गर्दछौँ र यसपटक पनि त्यही नै हुनेछ र यो महाधिवेशन एकताको महाधिवेशन भएको हुँदा यो महाधिवेशनको नेतृत्वको छनट पनि परस्पर समझदारी सहमति र एकताको आधारमा हुनुपर्दछ भन्ने मलाई लाग्दछ अहिलेसम्म नेपाली काँग्रेस नेकपा एमाले माओवादी केन्द्र राप्रपा र जसपा समेत महाधिवेशनको संघारमा छन् तर नेतृत्वमा भने देउबा प्रचण्ड ओली उपेन्द्र कमल थापा नै सबै पुराना अनुहार दोहोरिने पक्का पक्कै छ ती महाधिवेशनको समाप्तिसँगै ठूला पार्टीको नेतृत्व लिएर अगाडि बढ्न सक्ने युवा नेताहरूको खडेरी फेरि नेपाली राजनीतिमा देखिनेछ